दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विश्लेषण, छलफल र विवेचना गरिने यो कार्यक्रममा आज हामी ऊर्जाको किफायतीको नयाँ अवधारणा, यसको अभ्यास र सम्भावना अनि यसको नीतिगत पक्षको बारेमा कुराकानी गर्छौं। यो विषयमा कुराकानी गर्नका लागि आज हामीले 3 जना अतिथिलाई स्टुडियोमा निम्त्याएका छौं। उहाँहरू हुनुहुन्छ डाक्टर उत्तम कुँवर, प्रोजेक्ट म्यानेजर, इनर्जी इफिसियन्सी सेन्टर, यो चाहिँ नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत रहेको छ। त्यसैगरी अर्का सहभागी हुनुहुन्छ डाक्टर नारायण चौलागाई, उहाँ चाहिँ टिम लिडर हुनुहुन्छ नेपाल इनर्जी इफिसियन्सी प्रोग्राम, यो जर्मन सरकारको सहयोगमा सञ्चालित कार्यक्रम हो। र अर्का सहभागी हुनुहुन्छ दिनेश तुलाधर, उहाँ प्रबन्ध निर्देशक होटल हिमालय र होटल एसोसिएसन अफ नेपालको कार्य समिति सदस्य पनि हुनुहुन्छ। यहाँहरू तीनैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। म डाक्टर चौलागाईबाट सुरु गरौँ। यो जुन अहिले पछिल्लो समयमा इनर्जी अडिट अर्थात् ऊर्जाको लेखाजोखा अर्थात् परीक्षण जे भने पनि, अनि इनर्जी इफिसियन्सी, ऊर्जाको किफायती जस्ता नयाँ शब्दहरूको शब्दावलीको प्रयोग गर्दै ऊर्जाको प्रयोगको तौर तरिकामा केही नयाँ किसिमले जानुपर्छ भनेर यहाँहरूले ल्याइराख्नु भएको छ। वास्तवमा यो इनर्जी इफिसियन्सी र इनर्जी अडिट भनेको के हो? बुद्धिमत्तापूर्वक प्रयोग गरेर खेर गइरहेको ऊर्जालाई चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ लगाउने, बढी उत्पादकत्व लिने भन्ने चाहिँ त्यो सिस्टम चाहिँ ऊर्जा दक्षता, इनर्जी इफिसियन्सी हो। र इनर्जी अडिट अर्थात् ऊर्जा लेखा परीक्षण जुन यहाँले भन्नुभयो, त्यो चाहिँ हामीले प्रयोग गरिरहेको ऊर्जा कुन हिसाबले प्रयोग गरेका छौँ, कहाँ कहाँ प्रयोग गरेका छौँ, कहाँ चाहिँ बचाउन सक्ने अथवा खेर गएको ठाउँलाई रोक्न सक्ने ठाउँहरू कहाँ कहाँ छन्, त्यसमा प्वालहरू, लुपहोलहरू कहाँ कहाँ छन्, कहाँ कहाँ टाल्न जरुरी छ भन्ने चिजको एउटा लेखाजोखा गर्ने त्यो पद्धति। जसरी हामीले चाहिँ अरू फाइनेन्सियल अडिट गर्दाखेरि चाहिँ हाम्रो कहाँ कति आम्दानी भयो, कति खर्च भयो भन्ने देखे जस्तै यो ऊर्जा अडिट, इनर्जी अडिट, ऊर्जा लेखा परीक्षणले पनि ऊर्जा कहाँबाट आयो, कहाँ खर्च भयो भन्ने चिजको एउटा लेखाजोखा गर्ने प्रणाली त्यो ऊर्जा परीक्षण, ऊर्जा लेखा। यो उद्योग क्षेत्रमा मात्रै हुन्छ? होइन, उद्योगमा मात्रै हुन्छ। जहाँ जहाँ ऊर्जाको प्रयोग हुन्छ त्यो सबै ठाउँमा हुन्छ। अलिकति उद्योगमा कुरा आएको कारण चाहिँ उद्योगले चाहिँ ऊर्जाको अलिक ठुलो एमाउन्ट खर्च गर्छ एकै ठाउँमा, अलिकति सेन्ट्रलाइज वेमा। त्यसकारण चाहिँ त्यहाँ चाहिँ सानो इन्टरभेन्सनले पनि अलिक धेरै चाहिँ ऊर्जा दक्षता प्राप्त गर्न सक्ने, ऊर्जा बचत गर्न सक्ने, खेर गएको ऊर्जा जोगाउन सक्ने सम्भावना हुन्छ। त्यसो भएर उद्योगमा अलिक बढी चर्चामा आएको हो। तर त्यो ऊर्जाको प्रयोग हुने सबै क्षेत्रमा चाहिँ इनर्जी अडिटको चाहिँ व्यवस्था हुन्छ। भनेपछि त्यो घरधुरी तहमा पनि लागू गर्न सकिन्छ, त्यसलाई अभ्यास गर्न सकिन्छ। घरमा, कमर्सियल बिल्डिङहरूमा, उद्योग धन्दाहरूमा जहाँ जहाँ ऊर्जाको प्रयोग हुन्छ ती सबै ठाउँमा चाहिँ हामीले कति ऊर्जा खपत गर्छौँ, कहाँ कहाँ चाहिँ बचत गर्ने सम्भावना छ, कहाँ कहाँ चाहिँ लसहरू घटाउने सम्भावना छ, त्यो हेर्न जरुरी भएको हुनाले त्यो ऊर्जा प्रयोग गर्ने सबै क्षेत्रमा चाहिँ त्यो चाहिँ जरुरी छ, गर्नुपर्छ। डाक्टर उत्तम कुँवरज्यू, यो नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत इनर्जी इफिसियन्सी सेन्टर भनेर यहाँहरूले सुरुवात पनि गर्नुभएको छ होइन? डाक्टर चौलागाईले भन्नुभएकै अवधारणासँग मिल्छ कि यसको काम गर्ने तौर तरिका पनि, अर्थात् के हो, यसले के काम गर्छ? अब पहिला त के भनेदेखि चाहिँ नि हामीले यो ऊर्जा दक्षताको जब कुरा गर्छौँ नि, हामी ऊर्जा दक्षताको कुरा गर्दाखेरि यहाँले चाहिँ नि घरधुरीदेखि लिएर उद्योगमासम्म जानुभयो अघि। ऊर्जा दक्षताको कुरा हामी घरधुरीमै हेऱ्यौँ भनेदेखि चाहिँ नि हाम्रो जुन ग्रामीण क्षेत्रमा भएको 3 ढुङ्गे जुन चुलो छ त्यसको ऊर्जा दक्षता हेऱ्यो भनेदेखि चाहिँ 20% भन्दा बढी छैन होइन। हाम्रो घरमा प्रयोग गर्ने ग्यास हिटरहरू छन्, ग्यासका चुल्हाहरू छन्। 20% भन्दा छैन भनेको 80% खेर 20% मात्रै प्रयोग भएको छ, मात्रै प्रयोग भएको छ। त्यस्तै अब घरमा हाम्रो प्रयोग गर्ने ग्यासका चुल्हाहरू छन्, घरधुरीमै हेऱ्यो भने त्यसको ऊर्जा दक्षता हेऱ्यो भनेदेखि तपाईँको जुन त्यो लसेसहरू भइराखेको हुन्छ रेडिएसन साइडबाट, त्यसले हेर्दाखेरि पनि 40-50% भन्दा बढी चाहिँ हामीले प्रयोग गरेको पाइँदैन। अब जब हाम्रो यो स्थिति छ भनेदेखि उद्योगहरूमा पनि, जुन हाम्रो उद्योगहरूमा एउटा पहिला कुरा त के बुझ्नु पऱ्यो भनेदेखि ऊर्जा दक्षता भन्दाखेरि ऊर्जा भनेको विद्युतीय ऊर्जा र तापीय ऊर्जा दुईटाले लिनुपर्छ। हामी ऊर्जा भन्ने बित्तिकै एउटा मिसकन्सेप्सन के छ भने ऊर्जा भन्ने बित्तिकै हाइड्रो पावरमा जान्छौँ, त्यो होइन है। र उद्योगहरूमा जुन हाम्रो ऊर्जा दक्षताको कुरो छ, हाम्रा जुन मेसिनहरू छन्, विद्युतीय उपकरणहरू छन्, तापीय ऊर्जाबाट चाल्ने प्रोसेसहरू छन्, त्यसमा हामीले अडिट गर्ने भन्ने कुरो के हो भनेदेखि चाहिँ त्यस्ता प्रयोग गर्दाखेरि
ऊर्जाको उचित प्रयोग भएर जुन हाम्रो डाक्टर चौलागाईले भन्नुभयो त्यही मात्रामा उचित ऊर्जा प्रयोग गरेर बढीसँग बढी उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ। यदि त्यही उत्पादन भइराखेको छ र त्यो उत्पादन गर्दाखेरि हाम्रो ऊर्जाहरूको चुहावट भइराखेको छ भनेदेखि चाहिँ त्यस्ता पोइन्टहरूलाई त्यस्ता हटस्पटहरूलाई केन्द्रहरूलाई पत्ता लगाएर त्यसमा सुधार गरेर हामीले ऊर्जाको बचत गर्न चाहिँ अहिलेको चाहिँ अति आवश्यक चाहिँ नि हाम्रो काम हो होइन। त्यही अन्तर्गत एफएनसिसिआईले त्यही क्षेत्रमा काम गरिरहेको अब अहिले भन्ने हो भनेदेखि चाहिँ तपाईँले ब्याकग्राउन्डमा हेऱ्यो भनेदेखि चाहिँ नि नेपालको इतिहासमा वर्ल्ड ब्याङ्कले सुरु गरेको थियो 1996बाट अघि। वर्ल्ड ब्याङ्कले जब यो के भनेदेखि चाहिँ नि ऊर्जा दक्षता सम्बन्धी काम सुरु गरेको त्यसपछि इन्भाइरोमेन्टल सेक्टर प्रोग्राम सपोर्ट भन्ने डेनिस सरकारले गर्यो र त्यस बेलामा हामीले के देखेको थियौँ भनेदेखि चाहिँ नि उसले 360वटा उद्योगहरूको अडिट गरेको लेखाजोखा गरेको ऊर्जाको गर्दाखेरि उसले के पाएको थियो भनेदेखि विद्युतीय ऊर्जामा 15% र तापीय ऊर्जामा 30% बचाउन सक्ने त्यही उत्पादन गर्दाखेरि बचाउन सक्ने सम्भावनाहरू छ र त्यसलाई नै आधार मानेर हाम्रो यो जुन GIZ को चाहिँ निप प्रोग्राम छ निप प्रोग्रामले 2010मा चाहिँ नि यो निप कार्यक्रम नेपाल ऊर्जा दक्षता आयोजना भनेर ल्याएको हो। त्यसै अन्तर्गत चाहिँ नि कम्पोनेन्ट 3 भनेपछि चाहिँ त्यसको खण्ड 3 को एउटा पार्ट के छ भन्दै एउटा खण्ड के छ भनेदेखि चाहिँ नि उद्योगहरूमा ऊर्जा दक्षता सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने र त्यसको लागि चाहिँ नि हामी एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घले त्यो कार्यक्रम हामी सञ्चालन गर्छौँ। त्यस किनभनेदेखि चाहिँ उद्योगमा ऊर्जा दक्षता सम्बन्धी कार्यक्रम गर्न जति महासङ्घलाई चाहिँ सजिलो हुन्छ आफ्नो मातहतका चाहिँ आफ्नो अन्तर्गतका जुन संस्थाका सदस्यहरू हुनुहुन्छ उहाँलाई त्यसको लागि चाहिँ नि ऊर्जा दक्षता केन्द्र खडा गरेको हो। यसले के तालिमहरू दिने अर्थात् अडिट नै गरिदिने अर्थात् प्रचार प्रसारको काम के काम गर्छ? यसको तिनटै गर्छ यसले। यस्ता उद्योग जसले चाहिँ ऊर्जाको बढी खपत गर्छ त्यस्ता उद्योगहरूको सिलेक्टेड स्याम्पलहरू लिएर तिनीहरूको चाहिँ ऊर्जा दक्षता सम्बन्धी चाहिँ नि अनुगमन गर्ने मोनिटरिङ गर्ने मेजर गर्ने र त्यसपछि चाहिँ उनीहरूको स्थिति के छ त त्यहाँ सुधारका सम्भावनाहरू के छन् त्यो सबैको लेखाजोखा गरेर त्यसमा हाम्रो होटल सेक्टरको पनि गरेको हो होइन। त्यो लेखाजोखा गरेर अब त्यो ऊर्जा बचाउन सक्ने सम्भावना कहाँ कहाँ छन् र त्यसको लागि के प्रविधिको आवश्यकता पर्छ त्यसको लागि खर्च कति चाहिन्छ त्यसको लागि पेब्याक पिरियड कति हो र त्यसको लागि यदि उपकरण चाहिन्छ भनेदेखि चाहिँ त्यसका भेन्डरहरू त्यसका चाहिँ नि के सामान उपलब्ध गराउने संस्थाहरूको त्यो सम्पूर्ण विवरण दिएर हामीले चाहिँ उद्योगहरूलाई दिन्छौँ। भनेपछि यसले उद्योगहरूमा एकपट्टि ऊर्जा दक्षताको चाहिँ नि मूल्याङ्कन पनि गर्छ अर्कोपट्टि देशमा दक्ष जनशक्ति पनि तयार गर्छ र अर्कोपट्टि चाहिँ ऊर्जा दक्षता सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्छ। दिनेश तुलाधरज्यू तपाईँको होटलमा होटल हिमालयमा इनर्जी अडिट गरिसक्नुभयो है? कसरी गर्नुभयो त तपाईँले यो बारेमा कसरी थाहा पाउनुभयो इनर्जी अडिटको बारेमा? इनर्जी अडिटको बारेमा त भाषामा एफएनसिसी मार्फत थाहा पाएको थिएँ। उहाँको एउटा सेल थियो होइन। अब होटल हिमालयको तर्फबाट एक्जिक्युटिभ मेम्बर पनि हुनु एहानको कोअर्डिनेटर गर्छन् सिलसिलामा अब उहाँहरूले GIZ कोअर्डिनेट गरेर एउटा इनर्जी अडिट पनि गर्ने प्रावधान रहेछ भनेको थाहा पाएपछि ल मैले पनि अलिक इन्ट्रेस्ट थियो यसमा। अब म पनि यो फिल्डमा अब यो होटल बाहेक अरू सेक्टरमा पनि यो इनर्जी सेक्टरमा पनि म भएको हुनाले अलिकति गराइहालौँ भनेर गराएको थिएँ। कस्तो देखियो त इनर्जी अडिट गर्दाखेरि के पाउनुभयो तपाईँले? अडिट गर्दाखेरि राम्रै कुरा हो त्यो कुरा किनभने अब उहाँहरूसँग चाहिँ एउटा विशेषज्ञको टिमै रहेछ त्यसमा होइन। पुरा विशेषज्ञको टिम आएर हाम्रो होटलको पुरा चाहिँ A to Z अब हरेक पोइन्टमा पुरा अडिट गर्नुभएको थियो र एउटा मोटो किताबी रिपोर्ट पनि बनाएको थियो। त्यसमा अब उहाँले सुझावसहितको कुरा हो होइन। धेरै सुझावहरू थियो त्यसमा। अब त्यो सुझावहरू जम्मै चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ अब मैले पर्सनली आफ्नो संस्थामा चाहिँ अलिकति धेरै सेभ भएको चाहिँ पाएँ। धेरै भन्दाखेरि पनि अब कति पर्सेन्ट जति सेभ भयो? अब एभरेजमा भनौँ भन्दाखेरि 3% जति सेभ भएको थियो। तपाईँले मासिक कति जतिको बिल तिर्नुहुन्थ्यो पहिला? मासिक हामीले तिर्दाखेरि बिजुलीको बिल भनौँ 13 लाख जति महिनाको जान्छ हाम्रो। बिजुलीको त्यो भयो। अरू अब ग्यासदेखि लिएर अब त्यहाँ धेरै तपाईँले प्रयोग गर्नुहुन्छ? त्यो त ग्यासको त अब यसमा हिसाब छैन। अब इलेक्ट्रिसिटी बिल मात्रै हिसाब गर्ने हो भने हाम्रो 13 लाख मन्थली थियो। अब 3% भनेको पनि 70,000 बच्यो नि होइन। अब त्यो बजेटको कुरा ठुलो भन्दाखेरि पनि अब बजेटको कुरा बच्यो त्यो 3% त इफिसियन्सीको लेभल बढ्यो भने कुरो होइन। त्यो कुरा राम्रो पार हो त्यहाँ। अनि 3% भनेको त हामीले त्यो अरूमा युज गर्न पायो नि। अब आजकल इनर्जी सर्टेज भएको बेलामा एउटा इन्डस्ट्रीले 3% बजेट भयो भने 3% भनेको पनि अब हाम्रो होटल इन्डस्ट्रीमा 4000 युनिट बनाउँछ। म फेरि डाक्टर साहबकोमा आउँछु। नीतिको सन्दर्भमा नेपालमा अब ऊर्जा सम्बन्धीका धेरै नीतिहरू पनि छरिएका वैकल्पिक ऊर्जातिरको होला हाइड्रो पावरतिरको होला अरू विभिन्न किसिमका नीतिहरू नभएका होइनन्। ती नीतिले यो चाहिँ किफायतीको पक्षलाई समेटेको छ? नीतिगत रूपमा हामीले के गर्न जरुरी छ?
ऊर्जाकै क्षेत्रमा पनि हाम्रो नेपालमा एकीकृत नीतिको अभाव छ अहिलेसम्म। एकीकृत ऊर्जा नीति भन्ने नै हामीसँग नभएको हुनाले ऊर्जाभित्र इनर्जी इफिसियन्सी पनि इनर्जीभित्रै पर्ने भयो, ऊर्जा दक्षता पनि ऊर्जा नीतिभित्र पर्ने भयो। त्यो एकीकृत नीति नभएको कारणले त्यो भित्र पर्ने सेक्टर सब सेक्टरहरूको नीतिको चाहिँ अलिकति अवस्था दयनीय नै छ, राम्रो छैन होइन। अहिलेको पोलिसी इनर्जी पोलिसीको कुरो गर्दाखेरि चाहिँ त्यो चाहिँ सप्लाई ड्रिभन छ, भनेपछि कसरी बढी सप्लाई गर्ने भन्नेतिर नै बढी धेरैको चाहिँ ध्यान गएको छ र सप्लाई भएको चिजलाई कसरी बुद्धिमत्तापूर्वक चाहिँ लस कसरी घटाउने, कसरी चाहिँ त्यही उत्पादकता त्यही इनर्जीको प्रयोगले उत्पादकता बढाउने भन्नेतिर चाहिँ कम छ। भनेपछि त्यसको दुईवटा पाटो हुन्छ इनर्जी भनेपछि, त्यसको सप्लाई साइड हुन्छ, त्यसको डिमान्ड साइड हुन्छ होइन। अनि सप्लाई साइडतिर चाहिँ हामी फोकस त गरेका छौँ, भरै त्यता पनि प्रब्लम छ, तर डिमान्ड साइडमा चाहिँ यो कम्प्लिटली धेरै हदसम्म नेग्लेक्टेड छ। भनेपछि यो ग्यापलाई एड्रेस गर्ने गरी सम्बोधन गर्ने गरी हाम्रा नीतिहरू परिमार्जित हुनु र नयाँ नीतिहरू बन्नु जरुरी छ। डिमान्ड साइडपट्टिको डिमान्ड साइड म्यानेजमेन्ट र इनर्जी इफिसियन्सीको साइडमा चाहिँ नीति बन्न जरुरी छ। त्यो नीति बन्यो भने यो कामलाई कार्यान्वयन गर्नको लागि सजिलो पर्न सक्छ। त्यही भएको हुनाले चाहिँ हामीले यो हाम्रो प्रोग्रामको निप अन्तर्गतको कम्पोनेन्ट 1मा चाहिँ हामीले दुईवटा नीतिहरूको चाहिँ अहिले सरकारलाई सपोर्ट गर्ने गरी चाहिँ हामी काम गरिरहेका छौँ। के नीति हुन् ती? एउटा चाहिँ इनर्जी इफिसियन्सी स्ट्राटेजी फर्मुलेसन, त्यो ऊर्जा दक्षताको रणनीति बनाउने, त्यसभित्र चाहिँ अब कसरी के गर्नुपर्छ, यो डिमान्ड साइड पक्षका यो इनर्जी इफिसियन्सीका साइडहरूमा के गर्नुपर्छ भन्ने चिजहरू चाहिँ अहिले हामीले काम गरिराखेका छौँ। अनि अर्को चाहिँ बायोमास इनर्जी स्ट्राटेजी भनेपछि अब हाम्रो कन्टेक्स्टमा चाहिँ एकदम ठुलो स्रोत चाहिँ इनर्जीको ठुलो स्रोत चाहिँ भलै त्यो कमर्सियल इनर्जी होइन तैपनि त्यो बायोमासबाट आउँछ, त्यो पनि इनइफिसियन्ट हिसाबले चाहिँ। बायोमास भनेको के हो नि? यो चाहिँ जैविक जुन घाँस दाउरा गुइठा गोबर पात गुइठा गोबर अब कृषिबाट आउँछ जुन कुहिने चिजहरू हुन्छ, जुन नेपालमा त्यो इनर्जी कन्जम्सनको रेसियो हेर्दा करिब 80%, 78-80% देखिन्छ। त्यसको त्यो स्रोत त्यति छ, तर त्यो चाहिँ सबभन्दा कम इफिसियन्ट हिसाबले युज भएको त्यो छ। अघि डाक्टर कुमारले भन्नुभएको थियो नि 20% मात्रै हामीले उपभोग गरेछौँ, 80% सबै लस भइरहेछ। 20 भने नि धेरै राम्रोमा हो, तर नर्मली यो तीनमुखे चुलोको त 9-10 हुन्छ। भनेपछि यो हामीले बनाउने पोलिसीले त्यो कुरालाई पनि एड्रेस गर्छ। त्यो कुरालाई पनि एड्रेस गर्छ। म फेरि डाक्टर कुमारकोमा आउँ। निजी क्षेत्रले यो इनर्जी एफिसियन्सीको पाटोलाई अगाडि बढाउन कतिको आवश्यक ठानेको छ अहिले? हामीले अहिलेसम्म 22वटा उद्योगहरूको चाहिँ नि अडिट गरिसक्यौँ। गर्दाखेरि हामीले के पाएको छ भनेदेखि चाहिँ नि विद्युतको हकमा चाहिँ नि 15देखि 20%सम्म ऊर्जा बचाउन सक्ने प्रशस्त सम्भावनाहरू छन्। त्यो चाहिँ के भनेदेखि कुनै पनि सेक्टरले यदि त्यो डकुमेन्टहरू हेर्न चाहन्छ भनेदेखि त्यो ओपन छ, हामी देखाउन सक्छौँ हगि। किनभने त्यसको लागि चाहिँ नि हाम्रो इन्टरनेसनली के भन्ने एक्सपिरियन्स अडिटरहरूले चाहिँ नि अडिट गरेको हो हगि। र अर्कोपट्टि तापीय ऊर्जामा हेर्नुहुन्छ भनेदेखि चाहिँ नि उद्योगहरूमा लगभग 30%सम्म बचाउन सक्ने सम्भावना छ। अब एउटा उद्योगले 15देखि 20% इलेक्ट्रिसिटी 20% तापीय ऊर्जा बचायो भनेदेखि मार्केटमा उसको कम्पिटिटिभ प्राइस कस्तो हुन्छ त? उसले त सस्तो मूल्यमा बेच्न सक्छ। अब यति चाहिँ महत्त्वपूर्ण निष्कर्ष आयो त्यो अध्ययनबाट, त्यो अडिटबाट, भनेपछि यो अभ्यास गर्नको लागि उद्योग धन्दाहरू सबै तयार छन् त? उहाँहरूले चाहिँ माग गरिराख्नु भएको छ अडिट गरिदेऊ भन्ने कस्तो छ ट्रेन्ड? अब हेर्नुहोस्, कुरो के छ भनेदेखि चाहिँ नि हाम्रो जब हामी पूर्वबाट पश्चिम जान्छौँ नि, पूर्वबाट नेपालको पूर्वी भागबाट पश्चिम जाँदाखेरि उद्योगहरूको जुन स्थापनाहरू छन् नि त्यसमा चाहिँ नि फरक छ। हाम्रा उद्योगहरू जुन पूर्वपट्टि छन् ठुला उद्योगहरू छन् र अहिले हेर्ने हो भनेदेखि धेरै जस्तो पूर्वका उद्योगहरूले आफै इनिसिएटिभ लिएर हामीसँग ऊर्जा दक्षताको मापन सम्बन्धी कार्यक्रम छ, अडिट छ भन्ने बित्तिकै उहाँहरूले एप्लिकेसन दिएर फी बुझाएर उहाँहरूले अडिट गराउनु भएको छ हगि। जबकि के भनेदेखि चाहिँ पूर्वका 5-7वटा गरेका छन्, वीरगञ्ज करिडोरका 7-8वटाले गरे, तपाईँको अन्य गर्दाखेरि चाहिँ 22वटा हामीले गरिसकेको छौँ। काठमाडौँकै होटलहरूले गर्नुभयो, त्यस्तै हाम्रो काठमाडौँका घिउ उद्योग के डेरी इन्डस्ट्रीहरू छन् उहाँहरूले गर्नुभएको छ। त्यस कारण चाहिँ इन्डस्ट्रीहरूमा त्यो सिमेन्ट इन्डस्ट्री छ, हेटौँडा सिमेन्ट जस्तोले गरेको छ, इन्दु शङ्कर सुगर मिलले गरेको छ, तपाईँको माग एकदमै बढेको छ। त्यो माग अनुसारको सेवा दिन सक्ने अवस्थामा छौँ हामी पूर्ण रूपमा छौँ। किनभनेदेखि चाहिँ अहिले हामीसँग मार्केटमा यही प्रोजेक्ट निप प्रोजेक्ट अन्तर्गत 45जना ट्रेन्ड अडिटरहरू छन् हगि, जुन चाहिँ नि
स्वदेशी नै हुन्, स्वदेशी सबै उहाँहरू 100% स्वदेशी नै स्वदेशी हुन्। त्यसमा सबैजना इन्जिनियर हुन्, इलेक्ट्रिकल, मेकानिकल, इन्डस्ट्रियल इन्जिनियर हुनुहुन्छ र केमिकल इन्जिनियर, 4 थरीका इन्जिनियर हुनुहुन्छ। उहाँले 21 दिनको तालिममा 10 दिन क्लासमा 11 दिन फिल्डमै बसेर रिपोर्ट बनाएर इन्टरनेसनल कन्सल्टेन्टको निगरानीमा उहाँहरूले चाहिँ पूर्ण रूपमा तयार गरेको हो। र अहिले पनि जतिवटा हामीले इन्डस्ट्रीमा अडिट गर्छौँ अघि त्यो लेखाजोखा गर्दाखेरि हामीले हरेकचोटि 2 जना त्यो ट्रेन अडिटरलाई पनि संलग्न गराउँछौँ। त्यसले गर्दा उनीहरूको अन ह्यान्ड चाहिँ ट्रेनिङ पनि कन्टिन्युस भइरहेको छ। त्यो इन्टरनेसनल स्ट्यान्डर्डमा छ। गत 14 वर्षको नेपाली पत्रकारितामा एउटा ट्रेन्ड सेटर बनेकोमा गर्व गर्छ हिमाल। यद्यपि देश, काल र परिस्थितिको यथार्थ चित्रण तथा सही विश्लेषणमा हामीले अझ धेरै सिक्नु छ र अझ धेरै काम गर्नु छ। नयाँ नेपालको नयाँ हिमाल, नयाँ खबर, हिमाल खबर पत्रिका, हरेक आइतबार। म फेरि दिनेश तुलाधरज्यूकोमा आउँछु। कतिपय उद्योगी व्यवसायीहरूले के भने त्यो इनर्जी अडिट गर्दाखेरि अर्थात् ऊर्जाको लेखा परीक्षण गर्दाखेरि हाम्रो चाहिँ जुन गोपनीयताको उद्योग धन्दाको निश्चित आफ्ना चाहिँ गोपनीयताका कुराहरू हुन्छन्, ती गोपनीयता भङ्ग हुन्छ, त्यसले हाम्रो उद्योग क्षेत्रमै अप्ठ्यारो पार्छ भन्ने किसिमको मानसिकता पनि नेपाली उद्योग व्यवसाय क्षेत्रमा नरहेको चाहिँ होइन। के त्यो गोपनीयता भङ्ग नै गर्नु पर्दो रहेछ कि पर्दो रहेन रहेछ? यहाँको अनुभव के छ? अब इनर्जी अडिट भन्दाखेरि मेन त इनर्जी सेक्टरमा मात्रै गर्ने अडिट हो नि त। अब लेखा क्षेत्रमा गर्ने अथवा चाहिँ हाम्रो चाहिँ अब म्यानेजमेन्ट सेक्टरमा गर्ने अडिट त होइन। त्यस कारण त्यसमा त केही कन्फ्युजन पनि आवश्यक छैन मलाई। गोपनीयता भङ्ग हुँदैन, गोपनीयता छैन र के हुन्छ हुन्छ। यसलाई त अझ बढी ट्रान्सपेरेन्सी गरेर यसलाई चाहिँ अझ अलिकति छ नि त्यो सबैलाई अब त्यो कुन माध्यमबाट होस् यसलाई चाहिँ अलिकति बढी चाहिँ अलिक यो इस्युलाई चाहिँ अलिकति त्यो स्प्रेड गर्नु पऱ्यो कि। डाक्टर साहब, यो जुन इनर्जी इफिसियन्सीको कार्यक्रमलाई हामीले राष्ट्रिय स्तरमा कार्यान्वयन गर्दाखेरि म्यासिभली लैजाँदाखेरि यसको फाइदा चाहिँ केमा हुन्छ? यो एउटा कलम अथवा कुनै एउटा चिज उत्पादन गर्न हामीले जति इनर्जी खर्च गर्छौँ त्योभन्दा आधा मात्रै इन्डियाले खर्च गर्छ र त्यसको धेरै कम चाहिँ श्रीलङ्का र सबभन्दा राम्रो भनौँ सबभन्दा कम इनर्जी सिङ्गापुरले गर्छ। भनेपछि चाहिँ हाम्रा उद्योग धन्दाले इन्डियाकै उद्योगसँग प्रतिस्पर्धा गर्नको लागि पनि अहिले जति ऊर्जा खपत गरिरहेको छ त्योभन्दा आधामा आउनु पर्यो नि। बल्ल चाहिँ हाम्रो इनर्जीको चाहिँ खर्च भनौँ जति खर्च चाहिँ इन्डियन इन्डस्ट्रीले गर्छ त्यसकोभन्दा हामीले डबल खर्च गर्ने भयौँ। भनेपछि इन्डियाकै लेभलमा मात्रै गर्ने हो भने पनि आज जति हामीले इनर्जीले जति उत्पादन गरेका छौँ त्योभन्दा डबल उत्पादन गर्न पुग्थ्यो। भनेपछि चाहिँ हामी एकदमै एकातिर इनर्जी क्राइसिस छ भनेर कराइराखेका छौँ होइन, त्यो क्राइसिस पनि छ नभएको होइन। अर्कोतिर चाहिँ एकदम भनौँ न मूर्ख हिसाबले चाहिँ घटाउन मिल्ने चिजहरू जुन इन्डियाको लेभलमा जान सकिने चिजमा पनि हामीले गरेका छैनौँ। भनेपछि चाहिँ त्यो हामी भनेपछि डाक्टर साहब त्यो फाइदा लिनको लागि अर्थात् त्यो इनर्जी एफिसियन्सी गर्नुको पूर्व शर्त इनर्जी अडिट हो भन्न सकियो? हो, एकदम। त्यस हिसाबले इनर्जी एफिसियन्सी कहाँ गर्नुपर्छ, कहाँ गर्ने ठाउँ छ भनेर थाहा पाउनको लागि चाहिँ ऊर्जा लेखा परीक्षण गर्नु पऱ्यो, इनर्जी अडिट गर्नु पऱ्यो। अब तपाईँहरूको प्लान चाहिँ के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब हामीले चाहिँ सबभन्दा पहिले अब इनर्जी अडिट पनि गरिराखेकै छौँ, तर नीतिगत रूपमा चाहिँ सम्बोधन नभएसम्म चाहिँ राष्ट्रिय रूपमा कुनै पनि कामहरू चाहिँ दिगो रूपमा जान सक्दैन होइन। त्यसलाई चाहिँ नीतिमा समावेश हुनुपर्छ र यो चिजहरूलाई चाहिँ इनर्जी इफिसियन्सीलाई पनि नेसनल पोलिसीमा स्ट्रिमलाइन गर्नुपर्छ। हजुर डाक्टर कुँवर, जस्तो हामी ऊर्जा उत्पादनलाई अत्यन्त प्राथमिकतामा राखिरहेछौँ तर ऊर्जा बचतलाई प्राथमिकता नराखेको हो कि जस्तो देखिन्छ। तपाईँहरूको अहिले कुरा सुन्दाखेरि त जुन आँकडासहित यहाँहरू प्रस्तुत हुनुभयो त्यो त हामीले ऊर्जा बचतलाई पनि त्यत्तिकै प्राथमिकतामा राख्नुपर्ने रहेछ है भन्ने जस्तो देखियो नि। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? कुनै पनि राष्ट्रको लागि ऊर्जा खपत उसको डेभलपमेन्टको इन्डिकेटर हो। भनेपछि अब ऊर्जा उत्पादन नभइकन त बचत जति छ त्यसको मात्रै बचत गर्ने कुरो भयो। त्यस कारण एकापट्टि ऊर्जा उत्पादन हुनुपर्ने देशको डेभलपमेन्टको लागि त्यति नै आवश्यक छ भनेदेखि अर्कोपट्टि जति ऊर्जा उत्पादन भएको छ त्यसको चाहिँ उचित प्रयोग हुनु पनि आवश्यक छ। त्यो खेर किनभनेदेखि चाहिँ नि अब हाम्रो कन्टेक्स्टमा
विद्युतीय उत्पादन जो ऊर्जा जुन छ त्यो त हामी थर्मल पावर प्लान्टबाट निकाल्दैनौँ। त्यस कारण हाम्रो विदेशी मुद्रा त त्यो मुद्रा चाहिँ तपाईँको डिजल र फर्नेस ओइलमा गएन, हामी त हाइड्रो पावरबाट निकाल्छौँ। त्यस कारण हामी के भन्न सक्छौँ, हाम्रो उत्पादनमा त एकचोटि इन्भेस्ट गरेपछि खर्चै लागेन भन्ने सम्भव कुरा आउला होइन। तर के भनेदेखि चाहिँ नि हामीले जुन इन्भेस्टमेन्ट त्यहाँ गरेको छ अघि त्यो इन्भेस्टमेन्ट गर्नु आवश्यक पनि छ, किनभने उद्योगलाई ऊर्जा छैन। तर जति ऊर्जा उसले पाएको छ त्यसको पनि उसले उचित रूपमा प्रयोग गर्यो भनेदेखि राष्ट्रलाई पनि फाइदा हुन्छ, उसलाई पनि फाइदा हुन्छ। त्यस कारण यो चाहिँ नि दुईपट्टि नै ऊर्जाको आपूर्ति हुनु पनि आवश्यक छ र अर्कोपट्टि चाहिँ ऊर्जाको उचित परिचालन हुनु पनि आवश्यक छ। अघि हाम्रो डाक्टर साहबले जुन कुरा भन्नुभयो नि भन्ने हो भनेदेखि चाहिँ नि नेपालको पर जिडिपी 1100 टन ओइल इक्विभ्यालेन्ट त्यति एनर्जी चाहिँ नि खपत हुन्छ पर एक युनिट, एक इकाइ जिडिपी उत्पादन गर्नलाई 1100 टन ओइल इक्विभ्यालेन्ट, त्यति 1100 ओइल तेल बाल्दाखेरि जति ऊर्जा निस्किन्छ त्यति खपत हुन्छ भने उहाँले भनेको ठिक हो। इन्डिया हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेशको त हामीभन्दा नि 50% कम छ। र अर्कोपट्टि हेर्ने हो भनेदेखि हाम्रो देश एकापट्टि आर्थिक रूपमा संसारको सबभन्दा गरिब देशको दाँजोमा आउँछ भनेदेखि ऊर्जा खपतमा पनि, ऊर्जाको एभाइलेबिलिटी, ऊर्जाको प्राप्तिमा पनि संसारको सबभन्दा गरिब देशमै पर्छ। प्रति व्यक्ति 81 युनिट किलोवाट जुन ऊर्जा छ त्योभन्दा बढी हामीले पाउँदैनौँ। फेरि ऊर्जा खेर फाल्नेमा फेरि माथि नै पर्छ होला। ऊर्जा खेल्ने म अहिले भनिहालेँ। म डाक्टर चौलागाईकोमा आउँ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। इनर्जी एफिसियन्सी कायम गर्नको लागि सुरुवातको चरणमा र बिचको चरणमा चाहिँ त्यो थालनी गर्दाखेरि कहाँ फाइदा र घाटाको हिसाबले कस्तो देखिन्छ? 1 युनिट सेभड इज 1 युनिट जेनेरेटेड हामीले भन्दाखेरि त एमाउन्टमा त त्यही भन्ने भयो। भनेपछि 1 मेगावाट बचायो भने त 1 मेगावाट जेनेरेट गरे बराबर लाग्ने हो। भनेपछि 1 मेगावाट जेनेरेट गर्न जति खर्च हुन्छ त्योभन्दा धेरै कम खर्चले चाहिँ 1 मेगावाट बचाउन सकिन्छ। अनि त्यो बचाउन सकिने कुरो पनि अहिलेको सुरुको स्टेजमा चाहिँ इभन नेगेटिभ इन्भेस्टमेन्टमा खर्चै नगरिकन हामीले सामान्य हाम्रा चाहिँ बानी व्यवहार सुधार्ने, कति बेला बन्द गर्ने, के गर्ने भन्दाखेरि मात्रै पनि धेरै इनर्जी बचाउन सकिन्छ पहिलो स्टेज। अनि त्यसपछि दोस्रो स्टेपमा चाहिँ थोरै खर्च गरेर अनि थोरै इन्भेस्टमेन्टले चाहिँ इनर्जी एफिसियन्सी निकाल्न सकिन्छ। भनेपछि चाहिँ सुरुका 5-10 वर्षहरू चाहिँ इनर्जी एफिसियन्सीमा एकदमै हाइली चाहिँ रिटर्न धेरै राम्रो हुन्छ। ब्याङ्कहरू, इभन ब्याङ्कहरू पनि त्यो सुरुको स्टेजमा चाहिँ इन्भेस्ट गर्नलाई एकदम इच्छुक छन्, किनभने कति प्रोजेक्टहरू छ इभन। भनेपछि सुरुवातको चरणमा पनि अडिट गराउन सकियो। पहिले अडिट गरायो भने त्यहाँबाट बढी फाइदा लिन सकियो। अडिट त गराउनै पर्यो। अडिट गरिसकेपछि बल्ल थाहा हुने भयो कि कहाँ कहाँ चाहिँ खर्च गर्न बढी खर्च भइरहेछ, कहाँ कहाँ बचाउन सकिन्छ। दिनेश तुलाधरज्यू, तपाईँको सन्देश के छ अरू व्यवसायीहरूलाई? तपाईँ एउटा चाहिँ इनर्जी अडिट गरिसकेको व्यक्तिको नाताले तपाईँको सन्देश के हुनसक्छ? इनर्जीको इफिसियन्सीको लेभल बढाउन सक्यो त्यति हाम्रो आफ्नो व्यवसायको दक्षता पनि बढ्ने हो। मलाई चाहिँ त्यही लाग्छ। यो बढाउँदै जानु पर्यो। किनभने अब इनर्जी कस्ट भनेको हरेक फिल्डमा, अब हाम्रो होटल इन्डस्ट्रीमा होस्, अरू इन्डस्ट्रीमा होस्, जुनसुकै इन्डस्ट्रीमा पनि मेजर कस्ट इनर्जी हो आजकल, होइन? कति अडिट गर्दा कति पैसा लाग्दो रहेछ? अडिट गर्दाखेरि त अब हाम्रो होटलमा कति लाग्यो, 50,000 लाग्यो है। उहाँहरूको कस्टको थाहा होइन, 50,000 लाग्यो। अब प्राइभेटले गऱ्यो भने सायद बढी नै लाग्ला, होइन? खासै खर्चिलो त रहेन रहेछ नि त। तपाईँको एक महिनामा लाखौँ बचाउनुहुन्छ भने एफिसियन्सी बढाउने सिलसिलामा अब अलिअलि सानोतिनो खर्च लाग्छ त्यसमा एडिसनल। अब नयाँ नयाँ टेक्नोलोजी थाहा पाउँछ कि वास्तवमा त्यो हामीले पनि अडिट गराएपछि नयाँ नयाँ टेक्नोलोजी थाहा पायो, यसरी पनि बच्न सकिने रहेछ, यो इक्विपमेन्ट भने बजारमा एभाइलेबल रहेछ भन्ने किसिमको पनि हो। हस् त, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। यो नयाँ विषयमा आज कुराकानी गऱ्यौँ र हेर्दा प्राविधिक जस्तो देखिए पनि असाध्यै जीवन पद्धतिसँग जोडिएको चाहिँ सवाल रहेछ। यसलाई फेरि आगामी दिनहरूमा पनि यसलाई अझ गहिराइमा गएर छलफल गर्दै जाउँला। आजको यो यहाँहरूको समय र यो विचारका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।